यो अहिले भएको चाहिँ केपी ओलीको इच्छा विपरीत भएको हो त उहाँको इच्छाले नै भएको हो पदाधिकारी पुनर्स्थापना वा केन्द्रीय कमिटी पुनर्स्थापना वा जेठ 2 मा गएर देशभरिको र जनसङ्गठनको पूर्ववत संरचना यथावत राख्ने कुरा चाहिँ केपी ओलीको अनिच्छामा भएको होइन उहाँको इच्छाले नै गरेको हो किन गरेको हो त भन्दा उहाँ लचिलो हुनु पनि नमस्कार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज तानुक विकसित घटनाक्रमको बारेमा पछिल्लो समय टीका टिप्पणीहरू चलिरहेको छ विशेष त यतिखेर देशको राजनीतिले चाहिँ एउटा नयाँ कोल्टो लिएको छ लोकतन्त्र संविधान र विशेष त यो व्यवस्था बचेको भन्ने विपक्षी गठबन्धनहरू यतिखेर आश्वस्त भइरहँदा प्रधानमन्त्री शेरबहादुर देउवाले अब संसदमा विश्वासको मत लिने हुनुभएको छ यस्तो परिस्थितिमा अब प्रतिपक्षमा रहेको नेकपा एमालेको आन्तरिक विवाद र अदालतको फैसलाका बीचबाट हिजो बसेको नेकपा एमालेको संसदीय दलको बैठक र त्यसैगरी पार्टीको स्थायी कमिटीको बैठकले सरकार अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत नदिने निर्देशन र निर्णय गरिरहँदा नेकपा एमालेको यो निर्णयका बीचबाट अदालतले गरेको फैसला जसरी चाहिँ यो संविधानको धारा 76 को 5 लाई व्याख्या गर्दै जुन परमादेश आएको छ त्यसमा चाहिँ कुनै पनि सांसदलाई व्हिप नलाग्ने अर्थात् दलको व्हिप नलाग्ने भनिरहँदा नेकपा एमालेको यो व्हिपको निर्देशन के साँच्चै पालना हुन्छ त नेकपा एमालेको आन्तरिक विवादमा कार्यदलले प्रस्तुत गरेको 10 बुँदे मस्यौदा एक किसिमको समझदारी कसरी कार्यान्वयन हुन्छ प्रधानमन्त्रीको रूपमा निवर्तमान बनिसकेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले जसरी बालकोट पुगेर पार्टीको एकताका विषयभन्दा फरक गएर माधवकुमार नेपाललाई पार्टीभित्र ठाउँ नरहेको भनिरहँदा अब माधवकुमार नेपालहरू पार्टीभित्र रहने सम्भावना टरेर गएको हो नेकपा एमालेको भविष्य र देशको यो बदलिदो राजनीति परिवेशसँगै देखिने सिनेरियो के हो के देश चुनावतिर जाने सम्भावना पनि हो अब नेकपा एमालेको भूमिका कस्तो रहन्छ प्रतिपक्षमा यिनै विषय प्रसङ्गमा विशेष गरी हिजो उहाँहरूको संसद दलको बैठकले गरेको निर्णय र देशमा यतिखेर प्रधानमन्त्री जो चाहिँ शेरबहादुर देउवा हुनुहुन्छ उहाँलाई चाहिँ विश्वासको मत अब पाउने सम्भावना कति छ भन्ने विषयमा रहेर कुराकानी गर्दैछौँ आजको यो विशेष अङ्कमा हामीसँग कार्यक्रम चक्रव्यूहमा नेकपा एमालेका केन्द्रीय सदस्य एवं नेकपा एमाले संसदीय दलका चाहिँ प्रमुख सचेतक आजको विशेष अङ्कमा हामीसँग विशाल भट्टराई हुनुहुन्छ उहाँलाई म वेलकम गर्न चाहन्छु भट्टराईज्यू नमस्ते वेलकम यहाँलाई स्वागत धन्यवाद आराम हुनुहुन्छ ठिकै छ खास गरी म अब यो पार्टीकै सवाललाई कुरा गरौँ त्यसपछि संसदतिरको विषयलाई पनि कुरा गरौँला नेकपा एमाले भित्र देखिएको यो विद्रोह एक किसिमको विग्रह एक किसिमको अन्तरसङ्घर्ष कलहका बीचबाट विभिन्न किसिमका टीका टिप्पणी भए तपाईहरूले अब यो सरकारबाट बाहिर निस्केसँगै हिजो बसेको संसद दलको बैठकले तपाईँ संसद दलको प्रमुख सचेतक भएको नाताले पनि के निर्णय भयो किन तपाईहरूले विश्वासको मत नदिने निर्णय गर्नुभयो अब संविधानको व्याख्या फेरि अदालतले एक किसिमले गरेको छ तपाईँहरूको व्हिपको के अर्थ रह्यो भनेर मैले प्रश्न यहाँलाई त्याचाएँ अलिकति पृष्ठभूमिको कुरो गर्नु पर्दाखेरि चाहिँ हामीले 2074 सालको निर्वाचनको पूर्व सन्ध्यामा त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई विगतको उसको पृष्ठभूमिका आधारमा भन्दा पनि उसलाई रूपान्तरण गर्न सकिन्छ कि र एउटा सानो भए पनि उसँग स्ट्रेन्थ छ त्यो स्ट्रेन्थलाई चाहिँ राष्ट्रिय मूलधारमा ल्याउनु पर्छ र त्यो पनि एमालेसँगको सहकार्यबाट उसलाई पुरै परिवर्तन गरेर देश हितमा लगाउन सकिन्छ कि भन्ने प्रयास गर्यौँ त्यसको नेतृत्व हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो र उतापट्टि कमरेड प्रचण्डले गर्नुभयो तदनुरूप चाहिँ हामीले 2074 सालको असोज महिनामा एउटा गठबन्धन निर्माण गर्ने निर्णय गर्यौँ र त्यो गठबन्धनको उद्देश्य भनेको चुनावमा एउटा निर्वाचन क्षेत्रमा एउटा उम्मेदवार एउटा चुनाव चिन्ह र एउटा घोषणापत्रका आधारमा जाने र चुनावपछि बहुमतको सरकार निर्माण गर्ने त्यसपछि अनि पार्टी एकता गर्ने हाम्रा उद्देश्यहरू ती थिए त्यसो गरिरहँदाखेरि हाम्रो मूल चिन्ता के थियो भने देशमा कहिल्यै स्थिर सरकार बनेन मुलुकले स्थायित्व कहिल्यै प्राप्त गर्न सकेन जहिले पनि अस्थिर र कुर्सीको गोलचक्करमा हामी फसिराख्यौँ यसले देशको विकास र समृद्धिको यात्रामा असाध्यै ठुलो अवरोध सिर्जना गर्यो अब यो अवरोधलाई हटाउँ भन्ने पवित्र मनसाय थियो र एउटा आम जनताको पनि वामपन्थीहरू एक ठाउँमा उभिए हुन्थ्यो
वामपन्थी मतदाताहरूको एउटा चिन्ता के छ भने यिनीहरू सधैँ फुटिरहन्छन् र वामपन्थीहरू फुटेको कारणले गर्दाखेरि चाहिँ गैर वामपन्थीहरूको सरकार लामो समय देशमा रह्यो भन्ने आम जनता शुभचिन्तक शुभेच्छुकहरूको चाहिँ एउटा चिन्ता पनि थियो। त्यसलाई हामीले सम्बोधन गर्नका लागि प्रयत्न गऱ्यौँ, नभन्दै सपनाहरू सबै पुरा भए। जनताले साथ दिए, हामीले बहुमत पनि प्राप्त गऱ्यौँ, सरकार पनि बनायौँ, पार्टी पनि एकता गऱ्यौँ। भोलिपल्टैबाट सुरु भयो केपी शर्मा ओलीको अघिल्लो पालाको प्रधानमन्त्रीत्व, खास 9 महिना हो हुन त। त्यो 9 महिनाको प्रधानमन्त्रीत्वले केही मान्छेहरूलाई झस्का दिएको रहेछ। यदि उहाँ पुरै अवधि काम गर्न पाउनुभयो भने त हाम्रो त नाम निशान नरहने भयो, हामी सकिने भयौँ भन्ने कुण्ठा चाहिँ मनमा रहेछ एउटा। दोस्रो कुरो के रहेछ भने प्रचण्डलाई लागेको थियो केपी ओली त लामो आयुको हुनुहुन्न, उहाँ गम्भीर बिरामी हुनुहुन्छ, त्यस कारणले गर्दा केपी ओलीको शेखपछि त यो पार्टी र सत्ता त मेरो हातमा आउँछ। यो मनगणन्ती कुरा भयो नि त। होइन, मनगणन्ती होइन, मनगणन्ती होइन, यसका थुप्रो आधारहरू छन्। अब प्रचण्ड जतिको व्यक्तिले पार्टी एकता गर्नु, त्यो राम्रो काम गर्नुभयो, उहाँले एकता बनाएर लगाउँ, पार्टीभित्रका अन्तर्विरोधहरूलाई चाहिँ समाधान गरौँ, बैठकमा उठेका विषयलाई सम्बोधन गर्नुहोस् प्रधानमन्त्रीज्यू, पार्टीले चुनावमा गरेका घोषणापत्रहरूको आधारमा चाहिँ बजेट ल्याउनुहोस्, काम गर्नुहोस् भन्दा के अन्यथा भयो ल भन्नुहोस् त। तपाईँहरू भने अब यो कुर्चीका लागि पो लागे जस्तो विश्लेषण गर्नुहुन्छ तपाईँहरू। म तपाईँलाई बताऊँ, प्रधानमन्त्रीलाई रचनात्मक सुझाव दिन खोजेको हो र साँच्चै देशहितमा उहाँलाई सुधार गर्न खोजेको भने म मान्छु व्यक्ति आफैमा 100% पूर्ण हुन्छ, उसलाई कसैका सुझाव चाहिँदैनन्, कसैका सल्लाह चाहिँदैनन्, उबाट गल्ती नै हुँदैनन् भनेर देवत्वकरणको पक्षमा म बिल्कुलै छैन। स्वाभाविक रूपमा उहाँका पनि मानवीय कमजोरीहरू थियो होलान्, छन् होला, भोलि पनि हुनेछन्, तपाईँ हामी सबैसँग छन्। स्वाभाविक रूपमा कसैसँग घटी छन्, कसैसँग बढी होलान्। तर प्रधानमन्त्रीलाई त्यो दिने सुझाव सल्लाह र उहाँका तपाईँले त्यो बेलाका हेर्नुभयो भने उहाँसँग निकटस्थ मिडियाको मात्रै गतिविधि तपाईँले हेर्नुभयो भने पुग्छ। जस्तो उहाँ हुँदाखेरि ती मिडिया के गर्छन् र उहाँ केपी ओली हुँदाखेरि के गर्छन् भन्ने मात्रै तुलना गरेर हेऱ्यो भने उहाँको दृष्टिकोण प्रस्तुत हुन्छ। अर्को, उहाँ निकट नेताहरूका अभिव्यक्ति र काम क्रियाकलाप हेर्दा पनि पुग्छ त्यस बेलाको। र 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन थियो। नपाइसकेपछि 2 वर्ष भरपुर बदनाम गर्ने अनि 2 वर्षपछि चाहिँ यस्तो अवस्थामा पुर्याउने कि मिडियाहरू प्रयोग गरेर सारा बदनामी गरेर अब केपी ओलीको विकल्प नखोजी हुन्न भन्ने र अब मृगौला ट्रान्सप्लान्ट गरेर उहाँ सकुशल फर्केर स्वस्थ भएर हिँड्न थालेपछि त झन् ठुलो त्यो चिन्ताले चाहिँ घर गर्यो। अनि त्यसपछि चाहिँ अविश्वासको प्रस्ताव ल्याउन पनि मुस्किल पर्यो भनेपछि अनेक किसिमका चाहिँ खेलहरू खेलिए र त्यस कारणले गर्दा हाम्रो सत्ता सङ्घर्षले यहाँ पुर्यायो। यसमा एउटा म 2टा इङ्गित के गर्छु तपाईँलाई भने तपाईँ हामी बिचमा छलफलै हो, यो गरौँ, तपाईँलाई मनमा लागेको कुरो भन्नुभयो हुन्छ। हामी कहाँ नेपालीहरूसँग चाहिँ सहकार्यको संस्कृति कमजोर रहेछ। काङ्ग्रेसले 3 पल्ट बहुमत ल्याउँछ, आफ्नै कारणले सरकारहरू गिर्छन् र टिक्न दिइएन। 7 सालमा, त्योभन्दा अगाडि 7 सालमा पनि नेपाली काङ्ग्रेसकै सरकार बन्यो, आफ्नै आन्तरिक अन्तर्द्वन्द्वका कारणले गर्दाखेरि पनि त्यो सरकार पनि लामो समय टिक्न सकेन। अब 15 सालपछिका बहुमतका निर्वाचित सरकारकै कुरा गर्दा पनि हामीले देख्यौँ। गिरिजा बाबु समेत पनि हैरान चाहिँ हुनुभएको हामीले देखेका छौँ, अरू नेता पनि देख्यौँ। अब यसले के गर्छ भन्दाखेरि हामीले अर्काको राम्रो कुरा सहन नसक्ने, कुर्सी हामीले तान्नै पर्ने, खुट्टा तान्नै पर्ने, काम गर्न नदिनुपर्ने यो संस्कार कुनै कम्पनीमा हेऱ्यो पनि मिल्दैन, सहकारीमा हेऱ्यो मिल्दैन, अर्कोमा हेऱ्यो मिल्दैन। एउटा यो संस्कार हाम्रो हो कि जस्तो लाग्छ। नेकपाले त इतिहासमा पहिलोचोटि बहुमत ल्याएको हो, कहिले अहिलेसम्म हामीले ल्याएका थिएनौँ। ठिक छ, मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् न। अब व्याख्या हामी गर्दै जाउँला, किनभने विभिन्न प्रश्नहरू म तेर्स्याउँदै जान्छु, सठिक आन्सर तपाईँले पक्कै दिनुहुनेछ मलाई विश्वास छ। अहिले जनताले एउटा प्रश्न गर्छन्, मैले अघि विश्वासको मतको कुरा गरेँ, अब त्यसमा फेरि बोल्नु होला तपाईँले मलाई लाग्छ। जस्तो अब तपाईँले यो प्रश्नलाई अलिकति भङ्ग्याइसकेपछि, हाम्रो दिशा अलग गइसकेपछि सोध्नुपर्ने बाध्यता भइहाल्यो। जनताको के दोष रह्यो? तपाईँहरूलाई कर दिएनन् कि, भोटले दिएर 2/3 पुर्याइदिएनन् कि, सरकार चलाउनुहोस् भने 5 वर्ष तपाईँहरू कम्युनिस्टहरू जे गरी खानुहुन्छ, चाहे प्रधानमन्त्री बान्नुहोस्, आफै पार्टीका अर्का नेतालाई बनाउनुहोस्, यसमा के दोष जनताको? तपाईँहरूको भागभन्डा मिलेन, तपाईँहरूको आन्तरिक किचलोमा ओलीले के गर्यो, प्रचण्डले के गर्यो, माधव कुमार नेपालले के गर्यो, जनतालाई के मतलब? तपाईँहरूलाई त समग्रमा हामी त एउटै डालोमा हालेर हेर्ने होइन र? जनताको नजरले हेर्दाखेरि चाहिँ विशुद्ध रूपमा यो नेपाल कम्युनिस्ट पार्टीको कमजोरी हो। यसलाई कुनै नेता विशेषलाई आफ्नो आफ्नो नजरले त उहाँले हेर्नुभयो होला, त्यसलाई हामीले केही भन्न मिलेन, हामीलाई राम्रो देख्नेले राम्रो भन्न
भन्नुभयो होला, नराम्रो देख्नेले नराम्रो भन्नुभयो होला। तर एउटा मतदाताको रूपमा भन्ने हो भने टन्टलापुर घाममा लाइन बसेर पानी पनि खान नपाइकन आएर मतदान गरेको छ। अनि पर बसेका बुढाबुढीहरू कोही स्ट्रेचरमा बोकिएर आएर मतदान गरेको छ। र त्यसपछि धेरै तानातानका बिचमा अर्कोले यसो गरिस् भने भोट हालिदिन्छु, यसो धेरै आश्वासन आएका छन्, दबाब छन्, नातागोतासँग झगडा परेको छ। त्यो सबै दबाब खेपेर पनि भोट हालेका जनताको तर्फबाट भन्ने हो भने त यो घोर अन्याय हो जनताप्रतिको। उहाँहरूले हामीलाई भरपुर गुनासो गर्न पाउनुहुन्छ, हामीलाई आलोचना विरोध गर्न पाउनुहुन्छ। त यसमा कुनै हामीले जनतालाई केही भन्नु छैन। यति मात्रै भन्नु छ, बरु माफी माग्दै हामीले के भन्नु छ भने हामीले पार्टी एकतालाई टिकाउन सकेनौँ, माओवादीलाई रूपान्तरण गर्न खोजेका थियौँ, सकिएन। नसकेपछि हाम्रो सरकार चाहिँ नि तपाईँको बहुमतको सरकार पनि गिर्न गयो, पार्टी फुट्यो। हुन त पछि त अदालतले नै पनि फुटाइदियो, तर अगाडि नै एक हिसाबले व्यावहारिक रूपमा फुटिसकेका थियो। अब हामीले जनतालाई के भन्छौँ भने हामीले त्यो बहुमत हामीले टिकाउन नसकेकै हो। त्यस कारणले अब कम्युनिस्टहरूको बहुमतका नाउँमा त दिनुभयो तपाईँहरूले, साँच्चै हाम्रो पार्टीको बहुमत भएको भए यस्तो हुँदैन थियो भनेर चाहिँ हामीले जनताका बिचमा भन्ने भन्दा अरू उपाय छैन। अब जस्तो यो बहुमत त तपाईँहरूलाई देख्यो भने निर्वाचनको प्रत्यक्ष भनौँ न इलेक्सनमा तपाईँहरूलाई हेर्नुहोस् त, डाइरेक्ट इलेक्सनमा त 80 सिट होइन र, ल हेर्नुहोस् त 121 सिट भने त लगभग तपाईँहरूलाई कति नै चाहिएको थियो, 15 सिट भयो त तपाईँहरूसँग पुग्ने, 15-17 सिट भयो त तपाईँहरूलाई पुग्थ्यो। तर तपाईँहरूको एकता भयो, राम्रै भयो। यो आजको परिस्थिति आउन र कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्नमा प्रधानमन्त्री नै दोषी हो भनेर उहाँहरूले भन्नुभयो। आरोपको सिलसिला यसरी सुरु भयो कि 19 पृष्ठ लामो दस्तावेज आयो, तपाईँले हेर्नुभयो। सायद त्यो अब भागभण्डाको नाममा होस् या असफलताको विषय होस् या प्रधानमन्त्रीले गरेका कैयौँ क्रियाकलापलाई आलोचनात्मक रूपमा उहाँहरूले एउटा फेरिस्त रूपमा चाहिँ प्रतिवेदन प्रस्तुत गर्नुभयो, जसलाई कुण्ठापत्र तपाईँहरूले भन्नुभयो, उहाँहरूले राजनीतिक प्रतिवेदन भन्नुभयो। त्यहाँबाट सुरु भएको यो सिलसिलेवार प्रधानमन्त्रीले संसदमा विश्वासको मत गुमाउने, प्रधानमन्त्री यो संविधानको धारा कुनै पनिलाई नमान्ने, अनि संविधानलाई च्यात्न खोज्ने, व्यवस्था फाल्न खोज्ने, गणतन्त्र यो लोकतन्त्र यो गरिएका कैयौँ व्यवस्थाहरू प्राप्त उपलब्धहरूलाई पनि हामी चाहिँ सिद्ध्याउन खोज्नेको कारणले पनि यो परिस्थिति आयो। र आज जसरी 2/3 एउटा सरकारको नेतृत्व गरिरहेको व्यक्ति प्रतिपक्षमा आएर चाहिँ खुम्चिनु पर्ने परिस्थितिको दोषी त स्वयं प्रधानमन्त्री होइन र? होइन, बिल्कुलै होइन। कुरो के हो भन्नुहुन्छ भने नैतिक जिम्मेवारी त पार्टी नेता हुनुको नाताले र मुलुकको प्रधानमन्त्री हुनुको नाताले केही न केही उहाँका थाप्लामा पनि आउँछ। तर मूलभूत प्रश्न चाहिँ के हो भन्नुहुन्छ भने मैले तपाईँको स्टुडियो मार्फत पनि स्पष्ट गर्न चाहन्छु के हो भने नेकपा एमाले लोकतन्त्रको विरुद्धमा, गणतन्त्रको विरुद्धमा वा 62-63 को जनआन्दोलन मार्फत हामीले प्राप्त गरेका मूल्यवान उपलब्धिहरू र जसलाई हामीले 72 सालको संविधानमा संस्थागत गरेका छौँ, त्यो चिजबाट नेकपा एमाले किमार्थ पनि ब्याक पनि हुँदैन र ती चिज हामीले लडेर ल्याएको हो भन्ने कुरामा हामीले त्यसको अपनत्व पनि ग्रहण गर्छौँ। अब यसमा चाहिँ गणतन्त्र विरोधी, संविधान विरोधी यो चाहिँ कहिले भने पहिल्यैदेखि हामीलाई केपी ओली महिला विरोधी, जनजाति विरोधी, मधेसी विरोधी, हिमाली विरोधी अब यो भनिँदै आएको आरोप होइन। त्यो पनि भन्दै आउनुभएकै कुरा हो। तर कुरो के भने 14 वर्ष जो जेल बस्यो यही गणतन्त्रका लागि, अनि त्यसपछि चाहिँ उहाँलाई के भनिन्छ भने गणतन्त्र विरोधी हो। अब यो कुरो कस्तो भने तपाईँको पुष्टि हुनु पर्यो नि। जस्तो उहाँहरूले चुनावको मुद्दा यही बनाउनु भएको थियो 74 सालमा, 70 सालमा बनाउनु भएको थियो उहाँले नेतृत्व गरेका बेला। तर उहाँले नेतृत्व गरेका बेला वो पुष्टि भयो कि भएन भन्दा जनताले त पत्याइदिएन नि। हामीले जनमत त भारी मतका साथ जित्यौँ। अहिले पनि उहाँमाथि यस्ता आरोपहरू लगाइँदैछ नि। एउटा कुरो के भने बलियो चिजलाई मात्रै सबैले आक्रमण गर्छन्, कमजोरलाई कसैले आक्रमण गर्दैन। अतिवादी अति भने कि हरेक कुरामा चाहिँ आफ्नो हटी अतिवाद भन्छ जसलाई, त्यो बिल्कुलै होइन। किनभने केपी ओलीसँग नजिक भएका मान्छेहरूले बुझ्न सक्छन् सार्वजनिक ठाउँमा उहाँका अडानहरू राम्रा छन्। तपाईँको कुनै बेला यो मुलुकमा जातीय राज्य बनाउनेहरू र एक मधेस एक प्रदेश बनाउँछु भनेर लागेकाहरूलाई प्रचण्ड बाबुरामहरूले खुब उछाल्नुभयो। बाबुराम भट्टराई त आफैले चाहिँ मस्यौदा गरेको संविधान चाहिँ गलत हो भन्दै जनकपुरमा गएर चाहिँ अभियान सुरु गर्नुभयो, यो संविधान गलत हो भन्दै। उहाँ आफै मस्यौदा समितिमा हुनुहुन्थ्यो। यो दोधारे नीति पनि हामीले देखेका छौँ। त्यसकारण प्रचण्ड बाबुरामहरूको र त्यस बेलाको मधेसको नेतृत्व गर्ने कतिपय नेताहरूको जुन अतिवाद थियो, त्यो अतिवादलाई ठिक ठाउँमा ल्याउने काम केपी ओलीले गरेको बिर्सन मिल्छ र नेपाली समाजले। त्यति मात्रै होइन, व्यापक रूपमा देशी विदेशी अतिवादी शक्तिहरूको दबावका बावजुद 72 सालको संविधान ठिक समयमा जारी गर्ने कामको नेतृत्व केपी ओलीले गरेको कुरालाई हामीले बिर्सन मिल्छ र मिल्दैन। नेपाली समाजले कहिले पनि होइन। यो जनमत जुन छ नि, अघि पनि मैले कुरा कोट्याएँ, यो जनमत के केपी ओलीलाई मात्र आएको हो त?
एउटा कुरो के भने अब यसको ठ्याक्कै परिभाषा दिन सकिँदैन किनभने यसको होइन मापदण्ड उहाँले हिसाबमा यदि आउँदैन। यदि तर आरोप म पालोमा बताउँछु, गइदिएको भए सहमति म- कार्यान्वयन म गर्नु भयो बताउँछु। किनभने प्रचण्डजीले आरोप लाउने विषय म बताउँछु माधव कुमार नेपाल वामदेवहरूले भन्दै आएको विषय के हो भने ओलीले सहमति या पार्टी एकताको मेन स्ट्रिम जुन थियो नि मेन थिम त्यो अन्तर्गत उहाँ हिँडिदिनु भएन। उहाँ चाहिँ आफ्नो तरिकाले आफ्नो गुट परिचालन गर्न म थाल्नु भयो तपाईँलाई क्या। बताउँछु कुरो के हो भनेदेखि अघि भनेकै कुरामा के हो भन्नुहुन्छ भने केपी ओलीको अतिवाद भन्ने कुरातर्फ तपाईँहरू जुन भन्नुभयो अब जनताकै आवाज भन्नुभएको होला होइन तपाईँ विपक्षीको होला। आवाज हो मैले जनताको सबैले भन्दिनँ म। भन्दै आएका छन् कतिपय जनमत पनि विभाजित छ सबैले आफ्नो आफ्नो कुरा त भनि नै हाल्छन्। तर कुरो के हो भन्नुहुन्छ भने मूलभूत प्रश्न हामीले के एउटा ध्यान दिनुपर्छ भने आधारभूत रूपले देशलाई सही ट्र्याकमा लान उहाँले खोज्नुभयो कि खोज्नु भएन भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले भोलि चुनाव लड्दाखेरि हाम्रा एजेन्डा फेर्यौँ भने केपी ओलीले त बदल्न खोजेको रहेछ भन्ने अर्थ लाउनु होला। जस्तो धर्मनिरपेक्षतामा हामी ब्याक भएर हिन्दू राज्य भन्यौँ हामीले भने भन्नु होला कि हामी ब्याक हुन खोजेका रहेछौँ भनेर। तर हुँदै नभएका कल्पित आरोपहरू लगाउने काम गरियो। मैले अघि भने नि एउटै मात्रै हतियार उहाँहरूसँग बाँकी थियो, त्यो भनेको के हो भने केपी ओलीलाई बदनाम के गरेर गर्न सकिन्छ। नेपाली समाजले एउटा के भने देखिएको चिजभन्दा रहस्यको चिज बढी विश्वास गर्छ। त्यस कारणले मान्छेले के भने भ्रष्टाचार गरे, यो काण्ड भयो ऊ काण्ड भयो, खाए मासे, तपाईँलाई त जस्तै भनौँ न सुन काण्ड भने मान्छेले उचाले 33 किलो 33 किलो, त्यो चाहिँ ठ्याक्कै केपी ओलीको पालाभन्दा अघिल्लो सरकारका पालामा भएको घटना, केवल अपराधिक खोजिया मात्रै हो। उहाँले वाइड बडीको कुरो गरियो, स्वयं शेरबहादुर देउवा प्रधानमन्त्री र पर्यटन मन्त्री भएको बेला उहाँले सम्झौता गरेको, ठ्याक्कै त्यसपछि हामीले खोजी गर्ने काम गरेको। बालुवाटार जग्गा 30 वर्ष अगाडिदेखिको व्यक्तिका नाममा गएको हामीले सरकारका नाममा ल्यायौँ। अब के हुँदै जान्छ त्यो पछि भनौँला। अहिले म अनि यति राम्रो काम गरे भन्नुभयो तपाईले, तर यसको खोजनीति भएन, खोजबिन भएन, अनुसन्धान भएन भनेर भन्नुभयो। ठिक छ, मैले त्यही प्रश्नमा फेरि जोड दिँदैछु क्या। यो कसका कारणले भयो? आफ्नै खुट्टामा आफै बन्चरो हान्ने, आफू चरेको रुखको आफै फेद काटेर हिँड्ने मान्छेले अनि यो अरूलाई दोष दिन मिल्छ? होइन, यी तथ्य होइनन् र। जस्तै तपाईँलाई म भन्छु नि, एनसेलले पैसा तिरेन, पुँजीगत लाभ कर लामो समय तिरेन, 2 वर्ष तिरेन, तिर्नुपर्छ भनेपछि नतिरेको 2 वर्ष हो। कहिले अदालतमा कहिले कहाँ गयो ऊ। थुप्रै नेताहरूले तिर्नु पर्दैन भने तपाईँको स्वयं सर्वोच्च अदालतले तिर्नु पर्दैन भन्ने पनि फैसला गरिदियो। हामीले फेरि हाम्रो सरकार बनेपछि पुनरावलोकन गऱ्यौँ। प्रधानमन्त्रीले पुनरावलोकनका लागि महान्यायाधिवक्ता पठाउनु भयो, पुनरावलोकन भयो, पैसा तिर्यो 46 अरब। अब यो कुरोलाई चाहिँ हामीले के भन्ने त? तपाईँको चाहिँ यदि नराम्रो, यसलाई पनि नराम्रो हो अथवा यसलाई पनि यो केही पनि होइन, यी तथ्य हुन् नि। सुन्दा धरहरा केपी ओलीले शिलान्यास गर्नुभयो, बिचमा प्रचण्ड र शेरबहादुर देउवा प्रधानमन्त्रीको रूपमा आउनुभयो, उहाँहरूको पालामा त्यसमा सिनको पनि भाँचिएन। यो त तथ्य हो नि, यो त तथ्य होइन र भनेको। यसमा कसैले चाहिँ यसलाई पनि नियमित विकासक्रमलाई एउटा सरकारले गर्नुपर्ने बिचैमा रोकेँ मैले तपाईँलाई। कन्टिन्यू हो भने किन उहाँहरूका बीच पालामा एउटा रड पनि त्यो एक चपरी ऊ माटो पनि किन हालिएन त? ल कन्टिन्यू मैले माने। मैले भन्न खोजेको कुरो के भने उहाँहरूको विकासप्रति कुनै भिजन छैन। ल तपाईँको आजसम्म तपाईँले कुनै आर्टिकलमा, कुनै लेखमा, कुनै भाषणमा इन्जिनियरले बनाएकोलाई पनि ओलीले बनायो भन्न मिल्छ तपाईँहरूले? तपाईँकै वरिष्ठ नेताले भनेको कुरा हेर्नु होला। भन्नुभयो त्यो चाहिँ सायद अब उपहासको विषय हो, त्यसलाई चाहिँ नि तपाईँको अब हामीले चर्चा मैले यति मात्रै भने। तपाईँले राष्ट्रिय स्तरमा चर्चामा आएका नेताहरू, राष्ट्रिय स्तरमा आफूलाई मुलुकको नेतृत्व गर्छु भन्ने नेताहरूको कुनै आलेखहरू, कुनै दृष्टिकोणहरू, कुनै भाषणहरू, कुनै तपाईँहरूको यस्तो सवाल जवाफमा तपाईँले विकासको भिजन कहिले सुन्नु भएको छ जस्तो मलाई लाग्दैन। उहाँहरूले विकासको भिजन दिनु भएन, पुरा भएनन् होला। तर यो देशमा केपी ओली मात्रै हो विकासको भिजन काम चाहिँ गर्नु भएको भन्छन् है मान्छेले। किनभने एउटा सिलसिलेवार पार्टीको कुरा म आउँछु, कामै नगरेको होइन। तर मैले भने के भने काम गर्ने सवाल, विकास निर्माण, देशका जनताको विषयमा काम गर्ने सवाल एउटा सरकारले गर्नुपर्ने एउटा काम नै हो। किनभने उसको दायित्व र कर्तव्य हो, यसलाई अन्यथा लिन सकिन्न। तर व्यवस्था, कूटनीति, राज्य सञ्चालन, लोकतन्त्र, संविधान, यी राज्यका ब्यालेन्स मिलाउनु पर्ने जुन हाम्रा नर्म्सहरू छन्, तपाईँलाई मैले भन्न खोजेँ शक्ति पृथकीकरणका कयौँ हाम्रा छन्, संवैधानिक निकायहरू छन्, संविधानको रक्षा गर्नुपर्ने, देशलाई एउटा सही मुभमेन्ट र यत्रो लामो त्याग तपस्याबाट जनताका राजनीतिक अधिकारलाई सुनिश्चित गर्ने सवालमा प्रधानमन्त्री त फेलियर हो नि।
प्रधानमन्त्री फेलियर होइन, प्रधानमन्त्रीलाई फेलियर बनाइयो। हामीसँग थोरै सिटले बहुमत थिएन। त्यो 74 सालको जनादेश र मतादेशका विपरीतमा गएर उहाँहरूले चाहिँ तपाईँको त्यो अघि भनेका जुन पृष्ठभूमिका कुराहरू छन् त्यसलाई अदालतले पुठ दिने काम गर्यो। भनिरहन पर्दैन हाम्रो अदालतमा कसरी न्यायाधीशहरू नियुक्ति भए विगतमा। 47 सालपछि भन्नुहुन्छ भने 30 वर्षमा 23 वर्ष नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो यो सरकारको। न्यायालयको कुरा गर्नुहुन्छ ल, एकछिनलाई भागभन्डा न्यायाधीश नियुक्ति भन्छ नि मान्छे, मुस्किलले 10% न्यायाधीश पनि हाम्रा पालामा भयो होला जस्तो लाग्दैन मलाई। 90% त नेपाली काङ्ग्रेसका पालामा नियुक्ति भएका मान्छेहरूको न्यायालयमा भरिभराउ छ। अब निश्चित छ आस्था, म लुकाउँदिनँ कुरा कि आस्थाका आधारमा विभाजित छन् उनीहरू, पक्का हो, त्यसमा कुनै छैन। क्याडर ल्याएर सिलसिलेवार रूपमा प्रधानमन्त्रीका विरुद्ध जुन फैसला भयो यो के राजनीतिक पूर्वाग्रहबाट हो? यो त 100% राजनीतिक पूर्वाग्रह। नत्र भने एउटा कुरा तपाईँलाई म बताउँछु, हाम्रो संसदीय प्रणाली नेपालमा मात्रै हामीले अङ्गीकार गरेका छैनौँ, त्यो चाहिँ भारतमा पनि छ, बेलायतमा पनि छ, अरू देशमा पनि छ होइन। तपाईँ हेर्न जानुहोस्, संसारको कुनै अदालतले दलीय हुइप लाग्दैन भनेर चाहिँ तपाईँको संविधानमा नलेखेको कुरा धारा 5 मा उपधारा 5 मा 76 5 मा गएर हेऱ्यो भने पनि त्यो काहीँ छैन। किनभने बरु 76 को 2 बमोजिमको दल भनेको छ। 2 बमोजिमको दल भनेको चाहिँ के हो त भने दलीय निर्णयका आधारमा भन्ने स्पष्ट लेखेको छ। त्यो अपव्याख्या हो, त्यो पुरापुर अपव्याख्या हो। अब अहिले मान्छेलाई के लागिरहेछ भने क्या गजब हो, केपी ओली हटाउन पाइयो, केपी ओलीको पार्टीभन्दा आधा त्यसको पनि व्याख्या गरौँला अहिले म। अनि आधा सिट ल्याएकोलाई प्रधानमन्त्री तोक्न पाइयो, आफूलाई मनोनित गरेको व्यक्ति हुनुहुन्छ। 4-5 चोटि प्रधानमन्त्री भइसकेका मान्छेले कति न्यायाधीश ल्याउनु भयो होला आफ्ना पालामा होइन। त्यसपछि चाहिँ आफ्नो मान्छे ल्याउन पाइयो, अरू धेरै अब नियुक्ति गर्न झन् पाइएला भन्ने पनि आशा छ। अब विभिन्न कुरा छ, केपी ओली मन परेन, कम्युनिस्ट भएका कारणले मन परेन, देश बनाएका कारणले मन परेन, छिमेकीहरूसँग चाहिँ न्यायका आधारमा नेपालको राष्ट्रिय हितलाई प्राथमिकता राखेर डिलिङ गरेको कारणले चित्त दुख्यो। किनभने तपाईँ हेर्नु न, यत्रो हाम्रो नक्साबाट हाम्रो भूभाग गायब भयो, झन्डै 397 वर्ग किलोमिटर, कालापानी, लिम्पियादिरा र लिपुलेखको। अब त्यो विषयमा यत्तिका विधि पूर्ववर्ती प्रधानमन्त्री यत्रो ठुल्ठुला कुरा गर्नेहरू, देश बनाउँछौँ केपी ओलीले सके भन्नेहरूले कहिल्यै त्यो गर्नु परेन नि त। किनभने उहाँहरूलाई त थाहा छ नि त, उतापट्टिकाले कर्के नजर लगाउने बित्तिकै यहाँ कुर्सी हल्लिन्छ, असाध्यै ठुलो डर छ। तर त्यही केपी ओली जसले चाहिँ तपाईँको व्यापार र पारवन सन्धि राजा महेन्द्रले पनि मनमा भएर नसकेको हो र तपाईँको बिपी कोइरालाले पनि नसकेको, किनभने यतापट्टिबाट के हुन्छ भन्ने बुझ्नु भएको छ उहाँहरूले। त्यसकारण नेपाललाई एउटा सधैँभरि तपाईँको चाहिँ ल्यान्ड लक्ड अवस्थाबाट ल्यान्ड लिङ्क्ड अवस्थामा पुर्याउने काम चाहिँ केपी ओलीले गर्नुभयो। नाकाबन्दीको बेला उहाँले टक्कर गर्नुभयो। 4 पल्ट बोलाउँदाखेरि जबसम्म सिमानामा तिमीहरूले नाका बन्दी हटाउँदैनौ तबसम्म म भ्रमणमा आउँदिनँ भनेर भन्नुभयो। अब अहिले परिणाम के देखिँदैछ भनेदेखि हुँदा कसरी चाहिँ उनीहरू दुरुपयोग गर्छन् हेर्नुहोस् त। अहिले 5औं दिन भयो आज शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको, 2 शब्द 4 शब्द लेखेर मोदीले शुभकामना र बधाई दिएका छैनन्। कहीँ एक शब्द ट्विटरमा लेख्नु राजदूतहरू त जानु भएको छ नि त हैन, राजदूतहरूले जानु भएको छ, उहाँहरूले दिइसक्नुभयो। यसभन्दा अगाडि केपी ओली प्रधानमन्त्री हुँदा पनि आएको थियो, अरू आउँदा पनि संविधानको धारा 3 अन्तर्गत संविधानको धारा 76(3) हुँदा पनि त प्रधानमन्त्री ओलीलाई त फोन आएन नि त। त्यसलाई पनि त्यसरी हेर्दा के हुन्छ, यो संविधानको विधिवत थियो कि थिएन, प्रमादेशको प्रधानमन्त्रीलाई के गरेर चाहिँ उहाँहरूले बधाई दिला, या यो जियोग्राफिकली जुन अहिले हाम्रो सामरिकका विषयहरू छन् त्यसलाई पनि ध्यान राखेर होला। भलै त्यो विषयमा अहिले पछि त्यो भनेको चाहिँ यस्तो कस्तो भने त्यो बेला केपी ओलीको प्रधानमन्त्रीत्व कन्टिन्युएसन हो, निरन्तरता हो, दिइरहनु परेन। किनभने एकछिन अगाडि पनि हुनुहुन्छ, शपथ खाएपछि पनि कन्टिन्यू भयो नि, त्यो त खालि एउटा विधि पुर्याएको हो। तर अहिले त बेग्लै मान्छे बेग्लै तरिकाले प्रधानमन्त्री भएर आउनु भएको छ। त्यसकारणले पनि अब चीनले पनि यताबाट पनि बधाई प्राप्त नभएको कसैले पनि सकिरहेको छ। तपाईको अमेरिकाको बाइडेनले गर्नु भएको छ, न सी जिनपिङले। अब यसमा हामीलाई अलिकति दुःख पनि लागेको छ। तर कुरो के भने जुन तरिकाले उहाँहरू सरकारमा सत्तामा आउनुभयो नि, हाम्रो भाषामा तपाईँलाई चाहिँ रेकर्ड पनि गराउन चाहन्छु, त्यो के भने जनादेश विपरीत, मतादेश विपरीत,
परमादेशबाट उहाँ प्रधानमन्त्री बन्नुभयो। अब परिणाम बिस्तारै देख्दै जान्छौँ हामी, सुनिसक्नु भएको छ। जिउँदै इँटाभट्टामा लगेर चाहिँ नि जलाउने मान्छेहरूलाई भेट्न पठाइसक्नुभयो गृहमन्त्रीले, ठुल्ठुला सरकारी पदाधिकारीहरू। र यहाँ के सुनिँदैछ त भन्दाखेरि उहाँ छिटै छुटाउँछु, देउवाले फागुन 19 गते गएर चाहिँ बोल्नु भएको रहेछ के अरे रौतहटमा गएर, अन्यायपूर्वक उहाँलाई थुनिएको छ, म चाहिँ उहाँलाई रिहा गर्छु भनेर उहाँले भन्नुभएको रहेछ। क्रम सुरु भइसक्यो। यस्ता हरकतहरू दिनानुदिन यसको हामी देख्दै मूल्याङ्कन जान्छौँ। जनताले गर्नेछन्, तपाईँहरू हो, त्यही प्रतिपक्षमा भनेको हुनुहुन्छ। हो। तर मैले फेरि एकचोटि जोडेँ, आज आफै त्यत्रो शक्तिशाली प्रधानमन्त्री, हुङ्कार गरेको प्रधानमन्त्री बडो लज्जास्पद तरिकाले निन्याउरो परेर चाहिँ सत्ताबाट बहिर्गमन हुनुपर्दाको परिस्थितिमा हेर्ने हो भने यसलाई अन्यथा नलागोस्, के गरिस् मङ्गलले आफ्नै ढङ्गले एज भन्ने हो भने आफ्नै करामत, आफ्नै गल्ती कमी कमजोरीले चाहिँ सत्ताबाट बहिर्गमन हुनुपर्दा अलिकति पनि हामीले चाहिँ यो समीक्षा गर्नुपर्ने, आफै आत्मग्लानी गर्नुपर्ने हो कि प्रधानमन्त्रीको रूपमा रहिसक्नुभएको ओलीजीले? दुईटा मात्रै कुरा भन्छु। एउटा, नजिकबाट तपाईँले हेर्न पाउनुभयो कि पाउनु भएन, निन्याउरोपन वा निराशा भन्ने चिज चाहिँ केपी ओलीको अनुहारमा र बडी ल्याङ्ग्वेजमा तपाईँले कहीँ पनि भेट्नु भएन। अनि त्यो बारदलीमा जुन स्पिच आयो नि त्यसले सङ्केत गर्छ। म तपाईँलाई बताउँछु, बारदलीमा एकछिन भनेको कुरा किन समग्रमा हेर्न सकिहालिन्छ नि, होइन? उहाँको अहिले पनि यो सरकारमा हामी बस्नु उचित होइन भन्ने दृष्टिकोणै थियो। किनभने पहिलो विघटनपछि जब पुनर्स्थापना भयो संसद, पुनर्स्थापनाको लगत्तै उहाँले के भन्नुभएको थियो भने अब हामी सरकारमा बस्नु हुँदैन, सरकार हामी छोड्नुपर्छ, बाहिर बसेर हामी प्रतिपक्षको भूमिका निर्वाह गरौँ, उहाँहरू सरकारमा बस्नुहोस्, हामीलाई केही फरक पर्दैन भन्दाखेरि कतिपय नेतागणहरूले, म आफैले मेरै कानले सुनेको हो, उहाँ सरकारमा बस्न इच्छुक हुनुहुन्थेन। सिङ्गो पार्टी पङ्क्तिले सरकारबाट हटेपछि हामीलाई स्थानीय सरकारमा पनि असर पर्छ, प्रदेश सरकारहरू पनि टिक्न गाह्रो हुन्छ, काम गर्न पनि मुस्किल हुन्छ। तलका सरकार बहुसङ्ख्यक हाम्रै छन्, उनीहरूको संरक्षणका लागि पनि सङ्घीय सरकार अहिले हामीले छोड्नु हुँदैन। अनुचित तरिकाले त नबसौँ तर बहुमत कायम रहेसम्म बसौँ भनेर आग्रह गर्नुभयो नेताहरूले, उहाँले बाध्य भएर मानिदिएको मात्रै हो। त्यसकारण केपी ओलीले जबरजस्ती चाहिँ आफ्नो चाहिँ अतिवाद लागेर संविधानको धाराको कुनै पनि फेरिस्त नमान्ने, त्यसलाई चाहिँ मान्दै नमान्ने च्यात्दै हिँड्ने, अनि चाहिँ उहाँ यसो भनियो भने उहाँप्रति ठुलो अन्याय हुन्छ। बाहिर भनेका कुरा, विपक्षीले भनेका कुरा उहाँ हटियो क्या, उहाँ कुर्सी भन्दा अरू हेर्नै नहेर्ने, उहाँ आफ्नो सत्ता बचाउनका लागि जे पनि गर्ने मान्छे हो रे क्या। कुनै पनि गलत काम रोक्नका लागि लिने अडान नेताको एउटा विशेषता हो। नेतृत्व भनेको चाहिँ पिपल पाते यता पनि ठिक उता पनि ठिक हुनु हुँदैन, एउटा अडानमा बस्नुपर्छ। त्यो मामलामा केपी ओली असाध्यै अडान लिने नेता हो। त्यसै भएर मान्छेहरूले हठी पनि भन्छन्, उहाँलाई जिद्दीवाल पनि भन्छन्, तर व्यवहारमा केपी ओली जतिको लचिलो मान्छे अर्को कोही छैन। त्यसकारणले के भने त्यो कुरा जुन मान्छेले मूल्याङ्कन गरेका छन् त्यो एकदमै गलत कुरा हो। किनभने तपाईँ भन्नुहोस् न, अहिले नै हाम्रो पार्टीले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनायो। नेताहरूले के भन्नु भने पदाधिकारी विघटन गर्यौ, आफू र महासचिव बाहेकहरूलाई पुनर्स्थापित गर न, हामी आएर काम गर्छौँ भन्नुभयो। केपी ओलीले ल नि त ठिकै छ त्यसो भए भनेर भन्नुभयो। तपाईँले देख्नुभयो नि त, भीम रावलहरू सारा नेताहरू वरिष्ठ नेता हुनुभयो, कोही उपाध्यक्ष भएर आउनुभयो नि त, आउँदा थपक्कै त्यो जिम्मेवारीमा अब पाउनुहुन्छ उहाँहरू। हामीले देशभरि जेठ 2मा गएर फर्क्यौँ नि। केपी ओलीको त्यो लचिलोपन होइन। अर्को तपाईँलाई म बताउन बाध्यकारी हो क्या, बाध्यकारी परिस्थितिमा चाहिँ अदालतले चाहिँ तपाईँहरूको 10औं राष्ट्रिय महाधिवेशनको कमिटी भङ्ग गरिदिनु, आयोजक कमिटी। त्यसपछि स्वाभाविक रूपमा तपाईँहरूसँग सत्ताको कुर्सी बचाउनलाई एमालेको फुटेको भागलाई या भनौँ विभाजित या एक किसिमको विद्रोह गरेका साथीहरूलाई ल्याउनु पर्ने परिस्थिति। उहाँहरूले जेठ 2मा आउनुहोस्, बैठक बोलाउनुहोस् भन्दा प्रधानमन्त्री केही समय त आलतालमै रहनुभयो। तर परिस्थिति यस्तो आयो कि लिखित हस्ताक्षर अदालतमा पुगिसकेपछि बाध्यात्मक परिस्थितिमा प्रधानमन्त्रीले कार्यदलले भने बमोजिम या उहाँहरू तयार भए बमोजिम नै कार्यदल बनाएर जेठ 2मा फर्केको हो कि होइन, मलाई भन्नुहोस् त। एउटा कुरो के भने अघि मैले भनेको कुरामा चाहिँ बाध्यता होइन, मैले बाध्य भएर सरकारमा बसिरहनु भएको हो सारा साथीहरूले भन्दाखेरि तपाईँले त्यो बाध्यताको कुरो गर्नुभयो। अनि जे उहाँ हुन्छ त्यो चाहिँ केपी ओली बाध्य भएर गरेको, नभएका कुराहरू चाहिँ हठी भएर नगरेको भन्न मिल्दैन क्या। अब यो अहिले भएको चाहिँ केपी ओलीको इच्छा विपरीत भएको हो त, उहाँको इच्छाले नै भएको हो। पदाधिकारी पुनर्स्थापना वा केन्द्रीय कमिटी पुनर्स्थापना वा जेठ 2मा गएर देशभरिको र जनसङ्गठनको पूर्ववत संरचना यथावत राख्ने कुरा चाहिँ केपी ओलीको अनिच्छामा भएको होइन, उहाँको इच्छाले नै गरेको हो। किन गरेको हो त भन्दा उहाँ लचिलो हुनुभयो नि। तपाईँलाई अर्को पनि एउटा उदाहरण दिन्छु म।
पार्टीलाई फाल्गुन 23 गते 2077 को दिन सम्मानित सर्वोच्च अदालतले नेकपा एमाले र माओवादीलाई अलग अलग पार्टीको रूपमा अस्तित्वमा उभ्याइसकेपछि केपी ओलीले बालुवाटार आउनुहोस् कुरा गर्न भन्दा माधव नेपाल एकपल्ट पनि जानु भएन। अब त्यसलाई चाहिँ हट भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर कहिले मेरियट होटलमा, कहिले अर्को व्यवसायीको घरमा, कहिले पार्टी कार्यालयमा, कहिले कहाँ माधव नेपालले बोलाउँदा खुरुखुरु गएको चाहिँ त्यो चाहिँ के होला त भन्दाखेरि त्यो पनि हट भन्ने त होइन नि। कुरो के भने त्यो लचकता हो केपी ओलीको व्यवहारमा। उहाँ असाध्यै लचकताका साथ प्रस्तुत हुन सक्ने मान्छे हो। तपाईँ भन्नु न, पार्टी एकता गर्दा आफू भारी अल्पमतका साथ अरूलाई दिएर उहाँ बस्नु भएको होइन, त्यही सचिवालयमा सुभाष नेमाङ, शङ्कर पोखरेल जस्ता नेताहरू छुट्नु भएको छ होइन। अरू नेता कस्ता कस्ता राखिएका छन् तपाईँलाई थाहै छ। भनेपछि भीमरावलै छुट्नु भएको छ। केपी ओलीले चाहिँ नि तपाईँको लचकताका साथ प्रस्तुत हुने कुरामा व्यवहारिक जीवनमा साह्रै धेरै लचक मान्छे हो। तपाईँलाई म बताउँछु, मैले सुनेको कुनै बेला केपी शर्मा ओलीलाई चीनले भ्रमणमा निम्तो गर्यो। पहिला एमालेमा पार्टीमा चाहिँ माधव नेपाल, झलनाथ खनाल नेता हुँदा एकपल्ट निम्तो आयो। त्यसपछि पार्टी स्थायी कमिटी बसेर केपी ओली जान पाउँदैन भन्नुभयो। झलनाथ खनाल र माधव नेपाल चाहिँ चिनिया दूतावासमा आग्रह गर्नु, हामीलाई बोलाउनु पर्यो नि त, हामी पार्टीको प्रमुख हौँ, एकजना विदेश विभाग प्रमुख हौँ, कहाँ केपी ओलीलाई बोलाएको, ऊ तलको नेता हो भनेर भन्नुभयो। फेरि दोस्रो पल्ट पनि चीनले केपी ओलीलाई नै बोलायो, फेरि दोस्रो पल्ट पनि रोक्नुभयो। तेस्रो पल्ट केपी ओलीलाई चीनले नै फेरि निम्ता गरिसकेपछि अनि बल्ल बाध्य भएर उहाँहरूले चाहिँ निर्णय गरेर पठाउनु भयो। तर माधव नेपाल संसारका क्रिस्चियनको खै कुन चाहिँ एउटा चाहिँ संस्थाबाट संसारका तपाईँको 100वटा देशमा पुग्नु भएको छ, तर कहिल्यै कुनै ठाउँमा पार्टीको फोरमबाट निर्णय गरेर जानु भएन। उहाँका पालामा यो मुलुकका 75 जिल्लामा कुनै एउटा जिल्लामा पोस्टर टाँसेर केपी ओली प्रमुख अतिथि भनेर अधिवेशन उद्घाटन गर्न वा कुनै कार्यक्रममा जान अनुमति दिइएन। त्यो इतिहास कसैले हेर्दैनन्। अनि केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ हठी 14 वर्ष झलनाथ खनालको पालामा 12 वर्ष त केपी ओली पार्टीको एउटा साधारण विभागमा बसेर खनालहरूले ओलीलाई त कहिले अपमान गरेनन्, तर ओली अध्यक्ष बनिसकेपछि अर्थात् केपी ओली अध्यक्ष र प्रधानमन्त्री बनिसकेपछि इतिहास खोज्नु पर्ने भयो। हैन, ठिक छ मैले भने इतिहास खोज्नै मैले माने तपाईको भनाइ त असाध्यै गलत हो। हेर्नु सुन्नुस् है, यस्तो कुरा भन्नु हुँदै हुन्न। हैन, उहाँले अपमान भएको भन्ने कुरा गरिरहँदा भन्न खोजेको केपी ओलीले जति अपमान त यो पार्टीमा कसैले पनि खेपेको छैन, त्यति धेरै उहाँलाई अपमान गरिएको थियो। यो माधव नेपाल, झलनाथ खनालले नै गरेको हो। सबैभन्दा धेरै पेलाना परेको कोही नेता यो पार्टीमा छ भने केपी ओली छ। तर जहिले जहिले सङ्कट आउँछ अगाडि आफू ढाल बनेर उभिएर त्यसको चाहिँ प्रतिरक्षा गर्नु। माओवादीले माधव नेपाल प्रधानमन्त्री भएका बेला देशभरिबाट लौरा बोकेर लाठी मुङ्ग्री गर्दै राजधानी घेरेर माधव नेपालको विरुद्ध 50 साल गर्न खोज्दाखेरि डेथपछि पार्टीभित्र एउटा अलग समूह बनाएर चाहिँ सङ्घर्ष गर्ने को हो? अलग समूह बनाएर होइन, उहाँले त्यही भन्नुहुन्छ, तलदेखि माथिसम्म चाहिँ यस किसिमको चाहिँ बनाएर हिँड्ने एउटा कुरो के हो भने पार्टीभित्र गुट चलाउने मान्छे ओली हो भनेर मैसँग अन्तर्वार्ता भन्नुभयो। हरेक अधिवेशनमा उहाँले आफूलाई प्रस्तुत गर्न खोज्नुभयो। 7औं महाधिवेशनमा पनि पार्टीको महासचिव हुन खोज्नुभयो, उहाँले छोडिदिनु भयो निर्विरोध। 8औंमा उहाँ चुनाव लड्नुभयो, चुनाव लड्न नपाइने हो। चुनाव लड्ने भनेपछि त आफ्ना मान्छे त हुन्छ नि त, लिस्ट बनाएर चुनाव लड्नु पर्यो, जिल्ला जिल्लामा आफ्नो प्रतिनिधि हुँदैनन् र त्यसैलाई समूह बनाएको भन्न मिल्छ र। त्यसपछि उहाँ 9औंमा लड्नुभयो, 9औंमा जित्नुभयो। उहाँले निरन्तर नेतृत्वका लागि चाहिँ लोकतान्त्रिक विधि र परम्परा मान्नुभयो। माधव नेपाल जस्तो हारेको पछि अनि तुरुन्त अध्यक्ष छोड मलाई चाहियो भनेर कहिले पनि केपी ओलीले भन्नु भने पुरा अवधि सघाउने मात्रै होइन, चारैतिरका दुश्मनहरूका सङ्कटका बेला सबभन्दा बलियोसँग उभिएर उहाँहरूलाई बचावट गर्नका लागि, नेतृत्वलाई बचावट गर्न लाग्नुभयो केपी ओलीले। तर सधैँभरि अपमान सहेर पनि यो पार्टीमा बस्नुभयो। त्यति तिखर विचारको क्षमता, त्यत्रो निर्णय क्षमता भएको मान्छे। नेकपा एमालेलाई एमाले न पोथी न भाले भनेर नारा मान्छेहरूले बनाएरन् कि त्यति मात्रै होइन, निर्णय क्षमताको कुरामा कहिल्यै एमाले एउटा कितामा उभिएन। कहिले काङ्ग्रेसको सहयोगी जस्तो, कहिले माओवादीको सहायक पार्टी जस्तो भएर चाहिँ हामी बेला बेलामा बस्यौँ। त्यत्रो 240वटा क्षेत्रमा चुनाव हुँदा 33 सिटमा हामी खुम्च्यौँ। अनि पनि भन्ने कि केपी ओलीले दम्बी 10औं महाधिवेशनमा माधव नेपाल उठ्न र माधव नेपाल पक्षका नेता कार्यकर्ताले देशभरिका अधिवेशनमा उठ्न हामीले रोकेका थियौँ। अधिवेशन त आउँदैछ नि त, त्यहाँ लोकतान्त्रिक विधि र परम्परा अनुसार उहाँहरूले लड्न पाउनुहुन्छ। कहाँ रोकेको छ हामीले? उहाँहरूले आफ्नो दस्तावेज ल्याएर पास गराउन सक्नुहुन्छ, नीति पास गराउन सक्नुहुन्छ। त्यो केही पनि नगर्ने, खालि तपाईँको के भने बिचैमा छोड भनेर सत्ता हत्याउन खोज्ने जुन प्रयास गरियो, वास्तवमा त्यो चरित्र चाहिँ बिल्कुलै होइन। र एक किसिमले नेपाली समाजमा भन्दाखेरि त्यो प्रवृत्ति उदाङ्गो पनि भइसकेको छ। हेरिराख्नु होला, जसरी 72-73 सालमा
व्यापार पारवन सन्धि गरेपछि केही दक्षिणतिरबाट प्रभावित भएका मान्छेहरूले जसरी केपीओलीलाई हटाए प्रधानमन्त्रीबाट बालकोट जाँदाखेरि कतिपय मान्छेहरूले अब सकियो खुम्चियो भनेका थिए। फेरि हामी 74मा त्यस्तो सशक्त रिभाइभ भएर प्रस्तुत भयौँ। अहिले तपाईँहरूको मान्छेले के भने एकजनाले लेख्नुभएको छ, मैले पढेँ कान्तिपुरमा, बालकोटमा ओलीको बालकोटमा बारदलीमै सीमित रह्यो अतिवाद, बालकोटमा सीमित रहेको अतिवाद भनेर लेख्नु भएको रहेछ। पर्खिन म आग्रह गर्छु, त्यति धेरै विद्वान लेखक साथीहरूले चाहिँ अलिकति धैर्यता गर्नुपर्छ, हेरिराख्नु होला समयक्रममा सत्य के हो भन्ने कुरा स्थापित हुन्छ। अनि मान्छेले भन्न थाले नि त ओली अब सिद्धियो, ओलीको युग सक्यो। मैले अघि पनि प्रश्न गरेको थिएँ, ओली युगको अन्त्य भयो, उहाँको बहिर्गमन पछि सिद्धिनु पर्यो। उहाँका अब तपाईँहरू भनेको केही सीमित भजन मण्डली हो, धेरैले हनुमानै भन्थे, भजन मण्डली अर्थात् अन्धभक्तहरूको मात्रै समूह छ। रियालिटीमा भन्यो भने लोकतन्त्रवादी, गणतन्त्रवादी, संविधानको रक्षक अन्य व्यक्तिहरू चाहिँ आज ओलीका विपक्षमा छन्, अर्थात् माधव कुमार नेपालसँग छन् भन्छन् मान्छे। यसलाई म के भन्छु भने नि, अहिले म धेरै कुरा खण्डन गर्न चाहन्न। हामी अहिले जनताका बिचमा जान पाएका छैनौँ। हामीले गरेका कामहरू जनताका बिचमा लिएर गएपछि र अहिले अदालतले गरेको यो फैसला जो लोकतन्त्रका विरुद्धमा छ, पछाडि पनि तपाईँसँग अहिले कुराकानीको क्रममा चर्चा होला यसको, यो फैसलालाई हामी भण्डाफोर गर्दै जनताका बिचमा गइसकेपछि दुनियाँले थाहा पाउनेछ केपी ओली जतिको नेता यो मुलुकमा छैनन् भन्ने कुरा थाहा पाउनेछ। र फेरि अब हुने चुनाव कहिले गर्नुहुन्छ मलाई थाहा छैन, यो सरकारको तर्फबाट चुनाव हुन्छ, त्यो चुनावमा हेर्नु होला, प्रतीक्षा गर्नु होला। 2/3 दिएर बचाउन नसक्ने अब तपाईलाई के भनेर चुनावमा एउटा कुरा म बताउँछु, के मलाई काम गर्न दिएन भनेर कि, मैले चाहे अनुसार काम गर्न पाएन भनेर कि, मेरा साथीहरूले मलाई धोका दिए भनेर कि, म असफल भए फेरि म सफल हुन्छु भनेर माग्ने? केही भन्नै पर्दैन। हामीले गरेका काम जनतालाई भन्ने र अब हामीले जितेपछि 5 वर्ष गर्ने काम मात्रै भन्दा पुग्छ, केही पनि भन्नै पर्दैन। मान्छेले चिनिसकेका छन्, माधव नेपाललाई चिनेका छन्, प्रचण्डलाई चिनेका छन्, शेरबहादुर देउवालाई चिनेका छन् र केपी ओलीलाई पनि चिनेका छन्। त्यसकारणले हामीले केही भन्नै पर्छ जस्तो मलाई लाग्दैन। यही भन्थे मान्छेहरू, केपी ओलीलाई पहिला पार्टीमा 7औं महाधिवेशनमा हार्दाखेरि केपी ओली जिन्दगी यो पार्टीको प्रमुख हुन सक्दैन। 8औं महाधिवेशनमा त्यही भन्नुभयो मान्छेहरूले, संसदीय दलमा चाहिँ उहाँ उठ्न खोज्दाखेरि त्यही भने मान्छेहरूले। कहाँबाट केपी ओलीलाई पत्याउँछन् मान्छेहरूले? देखियो नि त समयक्रममा केपी ओली आउनुभयो कि आउनु भएन, भन्दैनन् र मान्छेले भन्छ नि। आज तपाईँ हेर्नुहोस् त कत्रो समस्या परेको छ सबै पार्टीलाई, सबै नमिलिकन केपी ओलीलाई हराउन सकिँदैन, सबै नमिलिकन केपी ओलीको पार्टीलाई एमालेलाई हराउन सकिँदैन। सबै अब चुनावमा अहिलेदेखि चर्चा छ मोर्चा बनाएर जाने रे, कांग्रेस माओवादी एमाले फुटेपछि कसलाई दोष दिनु भने माधव कुमार नेपालहरूलाई घरभित्रको सुन्नुस् है, विशाल भट्टराईजी तपाईँको दाइ भाइलाई तपाईँले घरभित्र मिलाउन सक्नु भएन भने छिमेकीलाई ढुङ्गा हानेर छिमेकीलाई गाली गर्न मिल्छ? एउटा परिवारमा कोही मान्छे असाध्यै बदमास भएर निक्लियो कोही भने नि छिमेकीले के भन्छ भने घरका अभिभावकको त खासै दोष होइन, त्यो बदमास भएर निक्लियो, कति गरे, पढाउन खोजे, हुर्काउन खोजे, यत्रो बनाए, सारा खर्च गरे, ल्यापटप पनि किनिदिएको छ, किताब पनि किनिदिएको छ, टेबल पनि सजाइदिएको छ, सबै कोठा बनाइदिएको छ, बत्ती जडान गरिदिएको छ, बत्ती जाँदा सोलर छ, सबै कुरा छ, खाना पनि बेला बेलामा दिएका छन्, गर्दै गर्दैन बिग्रेर हिँडो। के गर्नु त, अभिभावकले त गरेका हुन्। धेरै यस्तो समाजमा हामी देख्ने गर्छौँ नि, यही स्थिति हो एमालेमा। 9औं महाधिवेशनमा हार्ने अनि 10औंमा नकुर्ने, अहिले बिचमा अध्यक्ष छोड भन्ने, प्रधानमन्त्री उहाँलाई भावी प्रधानमन्त्री भन्ने, चुनाव जित्ने उहाँको अनुहार देखाएर अनि त्यसपछि चाहिँ त्यसको नेतृत्व, चुनावी अभियानको नेतृत्व उहाँले गर्नुभयो, उहाँले जनमत सिर्जना गर्नुभयो, देशभरिका 150वटा निर्वाचन क्षेत्रमा गएर भाषण गर्नुभयो, अनि भन्ने के अरे भन्दाखेरि यो त तिमीलाई मात्रै आएको जनमत होइन नि त, लु छोडा भन्ने। तिमी गलत हो, तिमी कुर्सी छोडा, तिमीले काम गर्न सकेनौ, माधव कुमार नेपालहरूले भन्नुभयो र आज उहाँहरू पार्टीभित्र विग्रहमा हुनुहुन्छ। ल तपाईँ असल हुनुहुन्छ र पनि छोड्नुहोस् त, कसैले भन्दैन नि, आफूलाई चाहिएको छ त्यसमा तपाईँ खराब हो भनेरै त भन्नु पर्यो नि। तपाईँ बडा राम्रो काम गर्दै हुनुहुन्छ तर पनि ल है मलाई छोडिदिनुहोस् भन्नुहुन्न उहाँहरू। तर बाहिर लोकतन्त्रको व्याख्या गर्ने बुद्धिजीवीहरू जो छन्, संविधानका धाराहरूको व्याख्या गर्ने कानुनविदहरू जसरी आज भन्नु भएको छ, तुलनात्मक रूपमा नेकपा एमाले भित्र केपी ओली भन्दा फार बेटर देन लोकतन्त्रवादी, गणतन्त्रवादी र संविधानको रक्षा र यो व्यवस्थाको पक्षधर मानिने माधव नेपाल बेटर हो। आज विपक्षी गठबन्धनले त तपाईँ त हिरो हो, महान हो, तपाईँ नै नेता हो, तपाईँकै भविष्य छ, नेकपा एमाले तपाईँकै हो भनेर उहाँहरूले हुर्काइरहेको, एक किसिमको फुराइरहेको देख्छौँ हामी। नेकपा एमाले भित्र मैले अघि प्रश्न गरेँ, आज माधव कुमार नेपालको रोल त लोकतन्त्र, संविधान र व्यवस्था बचाउनको निम्ति त सकारात्मक हो भन्छन् नि त, के हो? यी वकिलहरू अहिले भनेका तपाईँले नाम लिएका जति पनि मान्छे छन् नि, ती मान्छेहरू
62-63 सालतिर माधव नेपाललाई के भन्थे एकपल्ट सोधिदिनु न, पल्टाएर हेरौँ न। ती मान्छेहरू के भन्थे भने नेकपा एमालेको नेतृत्व सबैभन्दा काम नलाग्ने भएको कारणले एमाले कमजोर भएर गयो, एमाले देशमा यति राम्रो पार्टी सखाप बनाए माधव नेपालले, डिसिजन पावर भन्ने केही पनि छैन, दृष्टिकोण केही पनि छैन, त्यसकारण एमाले जस्तो पार्टीमा नेतृत्व अभावले गर्दाखेरि पार्टी सखाप भयो भन्ने मान्छे तिनै मान्छे हुन्। तिनै मान्छे बालकोट धाउँथे त्यतिखेर। अब अहिले समयक्रममा के भने सरकारमा बसेपछि सबैलाई नियुक्ति दिन बराबर सकिएन होला, सबैलाई ठाउँ दिन सकिएन होला, बारका चुनावमा सबैले टिकट पाएनन् होला, पत्रकार महासङ्घका बेलामा सबैले टिकट पाएनन् होला, सबैलाई अवसर दिन एकैचोटि सकिएन होला। त्यस कारणले गर्दाखेरि सबभन्दा खराब चाहिँ उहाँहरूले त्यो भन्न सक्नुहुन्छ, एका दुई मान्छेहरूले भन्न सक्नुहुन्छ। कुनै ठुलो कुरो मलाई यो लाग्दैन, किनभने हामी कहाँ त्यो चलनै छ। जस्तासुकै मान्छेहरूले पनि आँसु पिएर बाँच्नुपर्ने स्थिति छ, आक्रमणको निशाना हुनुपर्ने स्थिति। तर सत्य भन्ने चिज पनि छ नि त। ल एकछिनलाई माधव कमरेडलाई ल महान भने मैले माने। ल माधव नेपालले अहिले विश्वासको मत नदिनुहोस् त, एकछिनलाई तपाईँलाई म बताउँछु। एमालेमा फर्केर आएर बसेर अनि उहाँ विपक्षीको भूमिका निर्वाह गर्नुहोस् त। एक दिन संसदमा उभिएर यो सरकारले चाहिँ राम्रो काम गरेन, यो परामर्शले आएको सरकार हो, यसले बालुवाटारको जग्गामा 9 करोड दाबी गर्दा गर्दै विजय गच्छेदारलाई 5 लाखमा किन छोडो भनेर माधव नेपालले उभिएर माइक समातेर बोल्नुहोस् त। त्यस दिनदेखि गद्दार भन्न थाल्छन् यिनै मान्छेले। त्यसकारण विपक्षीहरूलाई भोट हालिदिँदा, विपक्षीलाई सघाउँदा, विपक्षीलाई प्रधानमन्त्री बनाइदिँदा, आफ्नो पार्टी फुटाइदिँदा सबै सधैँभरि सदाबहार प्रतिद्वन्द्वीको रूपमा रहेको एमाले, गाउँ गाउँमा पुगेको एमाले जस्तो बलियो सङ्गठन भत्काइदिँदा उनीहरूले वाह गरेनन् भने त अनि सकिगयो नि त। तपाईँहरूको नजरमा आज माधव कुमार नेपाल उहाँको समूह कसरी लाल गद्दार भयो? अब लाल गद्दारको कुरो त म गर्दिनँ, तर एउटा कुरो के हो भन्नुहुन्छ भने एकछिनलाई कम्युनिस्ट पार्टी नभएर छोडेर हेर्दा पनि नि संसदीय व्यवस्थामा आफ्नो पार्टी, आफूलाई टिकट प्राप्त गरेको पार्टी, आफूलाई जिताएको पार्टीलाई धोका दिएर विपक्षी गठबन्धनमा बैठक बस्ने, विपक्षी गठबन्धनको प्रधानमन्त्री बनाउन तयार हुने र विपक्षलाई विश्वासको मत दिने, विपक्षीलाई बलियो बनाउने मान्छेलाई पनि विपक्षले नराम्रो संसारमा कहीँ पनि भन्दैन। तपाईको जोगीलाई सबैले राम्रो भन्छन्, कुनै उसले दखल दिँदैन। मेरा जिल्लामा हलेसी महादेव हुनुहुन्छ, हलेसी महादेवलाई कसैले पनि गाली गर्दैन, किनभने उहाँले कसैलाई क्षति पार्नुहुन्न। माधव कमरेडले नेकपा एमालेलाई क्षति पारेर उहाँहरूलाई सघाइरहँदाखेरि त उहाँ जति महान अहिले को हुन्छ त। तर जनताले के भन्छन्, मतदाताले के भन्छन्, शुभेच्छुकले के भन्दैछन्, हिजो सूर्य चिन्हमा भोट हालेकाले के भन्दैछन्, हिजो झापा आन्दोलनको बेला 14 वर्ष जेल बसेका मान्छेहरू के भन्दैछन्, यो मुलुकमा लोकतन्त्रका लागि, गणतन्त्रका लागि, एमाले बचाउनका लागि लागेका लाखौँ कार्यकर्ताहरू के भन्दैछन्, त्यो महत्त्वपूर्ण कुरा हो। भोलि पर्सि देखिन्छ। अहिले ठिक छ, माधव कुमार नेपालको मूल्याङ्कन पार्टीले गर्नेछ, वर्तमान परिस्थितिमा इतिहासले मूल्याङ्कन गर्नेछ, नभए जनताले आउँदो चुनावसम्म के रोल रह्यो भन्ने छन्। तर के अब नेकपा एमाले भित्र माधव कुमार नेपाल र उहाँको समूहका लागि ताला कुण्डी सब लगाएर झ्याल ढोका सब बन्द हो? ताला किन हिजो तपाईँहरूको संसदीय दलको बैठकमा उहाँहरू जानु भएन, थाई कमिटीको बैठकमा उहाँहरू जानुभयो, बैठक रोक्नुहोस् भन्नुभयो, तपाईँहरू रोकिनु भएन। भनेको तपाईँहरूको स्पिड के हो यो बुझिरहेको छौँ हामीले। तर उहाँहरूको लागि किन ढोकामा चाहिँ ताला कुण्डी लाउने, झ्याल बन्द गर्ने, अनि कहाँबाट छिराउन खोजे तपाईँहरूले, के गर्न खोजे? कस्तो भयो भने केपी ओलीलाई र एमालेलाई गाली गर्नका लागि मान्छेहरूले त्यो मेसो पनि पाइरहेको छैनन् क्या। जस्तो मान्छेको कस्तो छ भने तपाईँको एकैछिनमा एउटा मान्छेले के भन्छ भने डरले लचिलो भएर खुम्चिएर बालकोट पुग्नु परेपछि चाहिँ ल आइदिनुहोस् भनेर भन्नका लागि सर लत्याक लुतुक हुनुभयो केपी ओली। एउटाले त्यो लेखेछ है फेरि। अनि फेरि भोलिपल्ट गाली गर्नुपर्ने छ, कताबाट लेख्ने त भन्दा अघिल्लो लेखेको बिर्सिएको छ नि त। हठी दम्बी तालाबन्दी गरो, अब सब माधव नेपाललाई बन्द गरेर पार्टी फुटाउन खोजो होइन। एकातिर कमजोर भएर घरबारी ल्याउन खोजौ, खल्याखुलुक भएर लच्यो, सब अडान छोडेर पनि केपी ओली नै। अर्कातिर एकदम हठी र दम्बी भएर ताला लगाएर चाहिँ नि पार्टी फुटाउन खोज्यो केपी ओली नै। किनभने कारण के हो यसमा भने अल्मलिएको दुविधा किन भएको भने जसरी पनि गाली गर्नुपर्ने छ, अनि यताबाट कोणबाट गाली गर, उताबाट कोणबाट गाली गर, तैँले कहिलेकाहीँ त्यो चाहिँ तादाम्यता नमिल्दो रहेछ क्या गाली गर्ने मान्छेलाई पनि। यो दुइटै कुरा गलत हो। न उहाँ खल्याखुलुक भएर डरले कमजोर भएर पार्टीमा ल्याउन खोजेको हो, न तालाबन्दी गरेको हो। बरु असाध्यै व्यवहारिक भएर
नेकपा एमालेमा माधव नेपालको नेतृत्वमा रहेको एउटा समूह अहिले जो छ त्यो समूह अल्मलिरहेको छ। त्यो पार्टीमा योगदान गरेको पङ्क्ति हो, उसको पनि कुनै न कुनै रूपमा पार्टीमा अब पनि योगदान आवश्यक छ। त्यसकारण त्यो पार्टीको त्यो टिमलाई चाहिँ कुनै पनि हालतमा बिग्रन दिनु हुँदैन, यता ल्याउनु पर्छ भनेर लचिलो हुनुभएको। पार्टीको नेता या अध्यक्ष निवर्तमान प्रधानमन्त्रीले बालकोट पुगिरहँदा उहाँहरू गद्दार हो, माधव कुमार नेपाललाई पार्टीभित्र ठाउँ छैन, उहाँ गयो हुन्छ, उहाँ बिनाको एमाले बनाउँछु भन्ने कुराको सङ्केत चाहिँ के हो? कि उहाँका लागि अब एमालेमा ठाउँ छैन भन्नु खोज्नु हो कि उहाँलाई निकाल्ने सङ्केत हो कि उहाँलाई चाहिँ तर्साउनलाई यो किसिमको प्रहार हानिएको? एउटा कुरो त के हो भने माधव नेपाललाई तपाईँको उहाँले जम्मा जम्मी मागेका 2-3टा कुरा थिए। एउटा जेठ 2मा फर्किनुपर्छ, अर्को के गर्नुपर्छ भनेदेखि यो पदाधिकारीहरूलाई चाहिँ जस्ताको तस्तै पुरानै अवस्थामा फर्काउनुपर्छ र केन्द्रीय कमिटी नै पुनर्स्थापित गरेर अगाडि बढाउनुपर्छ भन्ने थियो। ती जस्ताका तस्तै पुरा भए। त्यसपछि पनि उहाँ खुरुखुरु उता गइरहनु भएको छ र अहिले चाहिँ बालुवाटार नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्रीको हैसियतले बसेको सरकारी निवास टेक्नै हुँदैन भन्नुहुन्छ। तर विपक्षी गठबन्धनले बैठक जतिखेर बोलाउँदा पनि जहाँ पनि पुग्नुहुन्छ कि नाङ्गो आँखाले असाध्यै सर्वसाधारणको नजरले हेर्दाखेरि पनि उहाँको भूमिका त यहाँभन्दा छ्याङ्ग हुनुपर्ने के कुरो छ र छैन नि त। यो परिस्थिति आउनमा चाहिँ दुवै नेता पार्टी अध्यक्ष र वरिष्ठ नेताको बीचको इगो प्रब्लम नै हो या एजेन्डाको प्रब्लम हो? जस्तै नि यसो भन्दाखेरि पनि तपाईँहरूले सबै उस्तै हुन् जस्तो अर्थ लाग्छ कि तपाईँ जस्तै भनौँ न, जसरी केपी ओलीले 7औं महाधिवेशनमा आफू अध्यक्ष हुन नसकेपछि, महासचिव हुन नसकेपछि 8औं पर्खिनु भयो, 8औंमा पराजित भएपछि 9औं पर्खिनु भयो भने नि माधव नेपाल 10औं महाधिवेशन कुर्न मिल्दैन या ल आफ्नो मात्रै होइन अरूका लागि पनि लड्नुभयो एकछिन भनिदिने हो भने एउटा अमुक गाउँपालिकाको पार्टी अध्यक्ष बन्न उहाँको कोही समर्थक शुभेच्छुक इच्छुक छ भने अधिवेशन कुर्नु पर्दैन र? यो त थिति होला नि, लोकतान्त्रिक विधि होला नि। ल अरू के ठिक छ, केही चित्त बुझेन, साह्रै खराब गर्यो, फटाइ मात्रै गर्यो, देशै सक्यो केपी ओलीले, हराउँदा भयो नि त अधिवेशनमा, आफूले पार्टी जित्ता भयो नि त। नर्मल ल एउटा लाटाले पनि यो कुरा त बुझ्ने कुरा हो नि त। उहाँले त्यो पर्खिन छोडेर विपक्षी गठबन्धनको कोठरीमा गएर ल तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर अरूलाई भनेर कोसँग आज उहाँ साँठगाँठ गर्दै हुनुहुन्छ त हामी छ्याङ्ग देखिरहेछौँ त। ल अब माधव नेपाल यही पार्टीमा फर्केर नेता हुन सक्ने ठाउँमा हुनुहुन्छ त? ल के हामीले छोडिदिउँ अरे, ल स्वागत गऱ्यौँ रे, एउटै मञ्चमा बसेर अब नेकपा एमाले जिन्दाबाद भन्ने ठाउँमा उहाँ हुनुहुन्छ त? मलाई एउटा कुरा भन्नुहोस् त विशाल सर, त्यसो भए किनभने यो प्रश्न स्वाभाविक पनि होला, कतिलाई राम्रो लाग्ला कतिलाई नराम्रो लाग्ला। माधव कुमार नेपाल तपाईँहरूको नजरमा गलत नै हो, उहाँले गरेका हरेक निर्णय पार्टीलाई धोकेदारी या धोकेबाज नै हो भने पनि उहाँलाई कारबाही किन नगरेको, किन निकालेको, फेरि उहाँका लागि ढोका किन खोलिराख्ने या उहाँ आइदिनुहुन्छ कि भनेर पर्खिरहेको चाहिँ किन उहाँलाई कारबाही गरेर निकाले हुन्न? कसले रोकेको छ तपाईँहरूलाई? त्यो चाहिँ मलाई भन्नु न। तपाईँ गाली पनि गरिरहने, उहाँहरू पनि तपाईँहरूलाई धोका दिइरहने, अनि चाहिँ एउटै घरमा चाहिँ बस्ने चाहिँ यो वातावरण बनिरहेको हो कि कसले गराएको भने? एउटा कुरा म खुलासाका साथ भन्छु प्रष्टै, यसमा नलुकाई कुरा के हो भने माधव कुमार नेपाल खुरुखुरु अर्को पार्टी निर्माणको अभियानमा हुनुहुन्छ। यसमा कुनै लुकाउनु पर्ने कुरा छैन र त्यहाँ म कहाँबाट पनि थाहा पाएको छु भने उहाँसँग धेरै नजिकका मान्छे यो बिचमा हामीसँग आउनुभयो। मैले नाम लिइरहनु पर्दैन, सुरुमा उहाँसँग 48 जना सांसद हुनुहुन्थ्यो, अहिले 23 मा झर्या छ, दुनियाँलाई जगजाहेर छ होइन। अब उहाँहरूले ल्याएको कुरा मात्रै बुझ्दा पुग्छ। पटक पटक उहाँसँग व्यक्तिगत रूपमा समूहगत रूपमा भेट्न जाँदा केपी ओलीसँग बस्न सकिँदैन, पार्टी अर्को निर्माण गरेर जाने हो, तपाईँहरू प्रष्ट भएर हिँड्नुहोस्, पटक पटक भन्नुभएको छ, तपाईँले बुझ्नुभयो हुन्छ। अब त्यसपछि अब किन उहाँसँग हामी लचिलो र नरम छौँ म तपाईँलाई त्यसको खास रहस्य बताउँछु। उहाँसँग लामो समय 14 वर्ष पार्टीमा काम गरेको नेता हुनुको नाताले, प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुको नाताले एउटा ठुलै टिम उहाँसँग थियो। त्यो टिमका सबै मान्छेले के भन्छन् भने माधव नेपाललाई पनि ल्याउनुपर्छ, हामी ल्याउँछौँ केपी कमरेड, यति त गरिदिनुहोस्, 2 दिन त बैठक सार्नुहोस्, यति गरिदिनुहोस्, ल गरिदिएँ ल्याउनुहोस्। त्यसपछि अब यति गरिदिए चाहिँ आउँछु भन्नुभएको छ, त्यो पनि भयो। अब यति दिन सारिदिनुहोस्, अब आउँछु भन्नुभएको छ, त्यो पनि भयो। यो फिर्ता लिइदिनुहोस्, यो पनि भयो। अब कुरो के बुझिन्छ यसबाट भने उहाँहरू वार्तामा सम्बद्ध मान्छेहरू, तपाईँले पनि कतिपयको इन्टरभ्यू लिनुभएको छ, यहाँ म नाम लिन चाहन्न, मैले हेरेको छु टिभी टुडेमा, उहाँहरू हैरान भइसक्नुभयो। कार्यदल बनाएर जिम्मा दिनुभयो माधव कमरेडले, आउनुभयो, उहाँहरू बैठकमा बस्नुभयो, धेरै राय मसिविरा गर्नुभयो, ड्राफ्ट गर्नुभयो, माधव कमरेडलाई देखाउन जानुभयो, एक दिन त कहाँ लुकेर बस्नुभयो, टेलिफोन अफ गरेर बस्नुभयो, भेटिँदैन कहीँ।
अब सुनियो कोही राष्ट्रका ठुलै पदाधिकारी कहाँ बस्नु भएको छ डिजाइन गर्न भन्ने पनि थाहा भयो। पछि फेरि कता जानुभयो, खोजी राति गएर पनि उहाँहरूले त ड्राफ्ट देखाएर के गर्नु कमरेड, केपी ओली त यहाँसम्म लचिलो कति लचिलो हुनुभयो होइन। त्यो खटिरो चाहिँ एमालेको भेला हुने बेलामा खटिरो चम्किने, फेरि अरूसँग जाँदाखेरि त फेरि खटिरो देखिँदैन। यत्रो महामारीका बेला शेरबहादुर देउवालाई बधाई दिँदाखेरि हात शेरबहादुर देउवा हात दिन चाहिरहनु भएको छैन। उद्घोषकले सामाजिक दूरी कायम गरेर चाहिँ बधाई दिनु होला भन्नुहुन्छ, बडा चाहिँ नि अङ्कमाल गरौँला चाहिँ गरेर चाहिँ नि कति पुलकित कति खुसी मलाई धेरै माया लाग्यो उहाँको, कति खुसी हुनुहुन्छ। केपी ओली ढलेका दिन उहाँ असाध्यै खुसी हुनुहुन्छ। त्यस कारण मैले भन्नु पछिल्लो समय ओलीको बहिर्गमन या ओलीलाई हटाइसकेपछि सबैभन्दा बढी खुसी र जित विपक्षीको हेर्ने हो भने माधव कुमार नेपाल उहाँहरूसँग रहेको मान्छेहरू नै खुसी छन्। यो हेरिरहँदा यो खुसीमा एमालेको जित कि हार होइन, त्यो एमालेको जित हार एउटा पक्ष होला, तर मूल कुरा भनेको माधव नेपालको जित हो अहिले चाहिँ, किनभने उहाँले खोजेको कुरा पुरा भयो नि त होइन। तर कस्तो हो भन्नुहुन्छ भनेदेखि कहिलेकाहीँ जाडो भएका बेला घरमा आगो लागे जस्तै हो क्या, तातो त हुन्छ नि त घर बलुन्जेल त। जस्तो 5-6 महिनाको जुन घटनाक्रममा देखियो, यो घटनाक्रममा माधव कुमार नेपालको रोल हिरो नै रह्यो त्यसो भएन तपाईँले भने जस्तो? उहाँले त आफूलाई त्यही फिल गरिरहनु भएको त त्यही भने महानायक हो नि तपाईँ त। होइन, विपक्षीलाई गएर भोट हालिदिएर अघि पनि भनिसकेँ, विपक्षीलाई बलियो बनाउन लाग्दा पनि महान भनेनन् भने त त्योभन्दा मरेको दिन केही पनि हुँदैन नि त। त्यस कारणले महान हुनुहुन्छ उहाँहरूको नजरमा। मैले तपाईँको चाहिँ अघि प्रसङ्ग पनि अलिकति भुलियो, यति मात्रै म तपाईँलाई के भन्दै थिएँ भने हामी लचिलो हुनुको कारण पटक र प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष लचिलो हुनुको कारण भनेको यति गरिदिनुहोस् हामी माधव कुमारलाई लिएर आउँछौँ, हामी पार्टी एकता गरेरै छोड्ने हो, हामीलाई जान मनै छैन, हामी यहीँ बस्ने हो, तर यति चाहिँ गरिदिनुहोस् न त भनेपछि चाहिँ खुरु उहाँहरूले भनेको गरिदिँदै गएको हो। र 10 बुँदेलाई हिजो स्थायी कमिटीको बैठक बसेर हामीले 1 गते अनुमोदन गरेर स्वीकार गरिसक्यौँ। अब भनेको कस्तो भने एउटा अमुक जिल्लामा कोही अध्यक्ष थियो, अहिले केपी ओलीले अर्को कमिटी बनाउनु भएको छ, केपी ओलीको पक्षकाले भने पनि उहाँ फर्केर आएर अध्यक्ष म भएँ है भनेर कुर्सीमा खुरुखुरु बस्दा हुने भयो। अब जेठ 2 भनेको त्यो बैठक होस् या केन्द्रीय कमिटीको या तपाईँहरूको थाई कमिटीको बैठक फेरि दुवै पक्ष बस्नु पर्ला, त्यो फेरि के हुन्छ भन्ने कुरा भयो। तर मान्छेले अहिले के भन्छन् र खास गरी देखिएको विषय भने जस्तो हिजो तपाईँहरूले थाई कमिटी र संसद दलको एउटा निर्णय गर्नुभयो, अदालतको एउटा छँदैछ, अघि पनि मैले कोट्याएँ। यस्तो परिस्थितिमा अब तपाईँहरूलाई लागेको प्रसङ्ग के हो भने नेकपा एमाले नफुट्यो हुन्थ्यो है, बरु मिल्दियो हुन्थ्यो भन्ने त एउटा आशंका शुभेच्छा रहने नै भयो। उहाँहरू फर्किदिए हुन्थ्यो, खालि यो किन यहाँ लागिरहनु भएको होला, अब त संसद पुनर्स्थापना भइहाल्यो, प्रधानमन्त्री बनाइहाल्यो, अब यतै आए हुन्थ्यो। फेरि उहाँहरूलाई के लागिरहेको छ भने उहाँहरूले वचन दिइसक्नु भएको छ कि तपाईँलाई हामी विश्वासको मत दिन्छौँ, बाहिर सुन्दैछौँ हामी भागभण्डामा चाहिँ मन्त्रालय पनि दिने, 8-10 मन्त्रालय माधव कुमार नेपाललाई हाई लेभलको मन्त्रालय दिने भन्ने कुरा सुनियो। यस्तो परिस्थितिमा अब नेकपा एमाले एक हुन्छ कि विभाजित हुन्छ कि अझ पनि तपाईँहरू माधव कुमार नेपालको लागि ढोका खुला गरेर पर्खिरहने, के गर्ने? अब तपाईँले अघि प्रश्नमा सोध्नु भएको थियो तालाबन्दी गरेर बोलायो कि भनेर, ढोका चाहिँ खुल्ला छ। किनभने कतिपय आत्मआलोचना गर्दै कतिपय भुलभुलैयामा परियो, पार्टीलाई बिगाऱ्यौँ हामीले, तर पनि अब आउँछौँ। जस्तै तपाईँलाई म बताउँछु 48बाट हुँदै हुँदै घट्यो नि, एउटा प्रसङ्ग बताउँछु। 26 जनाले राष्ट्रपतिकोमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन निवेदन दिएको हो, त्यसको केही दिनपछि सर्वोच्च अदालत जाँदा 3 जना घटेर 23 मात्रै भयो नि। अब विश्वासको मतमा हेर्दै जानु होला तपाईँले, त्यो सङ्ख्या पुग्दैन। किनभने त्यो चाहिँ कस्तो हुन्छ भने मान्छेले बिस्तारै अनुभूति गर्दै जान्छ, व्यक्तिको पछाडि होइन पार्टीको पछाडि लाग्नुपर्छ भन्ने हुँदै जान्छ नि। त्यस कारणले समय क्रममा तपाईँको मूल्याङ्कन होला, तर बाहिर हेर्दाखेरि अहिले मन्त्री पाउनलाई दौडधुप गरेको पनि समाचारहरू सुनिरहेको छ। 23 जना दिन्छ त सुन्नु न, अब हाई प्रोफाइलको मान्छे, आफू निकटका मान्छे आफै नगए, आफूसँगका मान्छेलाई अर्कोचोटि बनाउने आश्वासन दिएर तपाईँहरूसँग रहेकोलाई अहिले चाहिँ मन्त्री बनाउँछु भनेर तान्न नसक्ने होइन। राम्रै हुन्छ त, शेरबहादुर देउवाले माधव नेपालका 23 जना मध्ये उहाँ आफू र झलनाथ खनाल त प्रधानमन्त्री बन्नुहुन्न, बाँकी 23 मा कति भने 21 जना हुनुभयो, अथवा यताबाट पनि तपाईँले भने जस्तो तानेर लाने हो भने 25 जनै बनाइदियो भने त के भयो, 24 जना होइन, 25 मा चाहिँ नि शेरबहादुर देउवा त भइहाल्नु भयो, आफू बनाइदियो भने त त्यसो पनि सकिन्छ। तर मैले भन्न खोजेको कुरो के भने यो त एउटा ठट्टाको कुरो भयो। एउटा कुरो के भने एउटा पार्टीबाट निर्वाचित हुने, एउटा पार्टीमा बस्ने, अनि अर्को पार्टीले विश्वासको मत नदिने भन्ने निर्णय गर्छ, प्रमुख विपक्षी दल भएर बस्छ, नेपालको सबभन्दा ठुलो राजनीतिक दल अब थोरै चाहिँ सरकारमा साझेदारी गर्छ, सबभन्दा ठुलो दल प्रधानमन्त्री नपाउँदा पनि आफ्नो सरकार भर्खर ढलेपछि त्यो अनैतिक बाटोमा त कसरी हामी जान सक्छौँ त? तर
अब कोही मान्छे जानै मन पराउनुहुन्छ, मन्त्री नै सबैभन्दा ठुलो कुरो हो, यो नभई हुँदैन, मन्त्री भइन भने म सिद्धिन्छु भन्ने कसैलाई लाग्छ भने मेरो एउटा सुझाव के छ भने नेपालमा मन्त्री नहुँदा सिद्धिने होइन, भएर सिद्धिएकाहरू चाहिँ धेरै छन्। नभएर राजनीतिलाई जिउँदो राख्नेहरू चाहिँ प्रशस्त मात्रामा यो मुलुकमा छन्। त्यस कारणले गर्दा कुन बाटो रोज्ने त उहाँहरूको छनौटको कुरा भयो। जान चाहनुभयो भने दुई तीन पटक चाहिँ अब तपाईँ आफै पार्लियामेन्टमा पुगिसक्नु भएको छ। जाँदा जाँदै मसँग 2 मिनट छ, 2 मिनटमा अब देशको राजनीतिकै विषयमा कुरा गरौँ। नेकपा एमालेको एकता होस् हाम्रो शुभेच्छा छ। फुटिहाल्यो भने उहाँहरू जानु होला, नयाँ प्रोसेसमा जाला। त्यसपछि नेकपा एमालेको रोल के रहन्छ? देशको राजनीति जसरी अहिले हेरेर आएका छौँ, प्रधानमन्त्रीले यदि विश्वासको मत पाउने सम्भावना प्रबल देखेको छ, किनभने माधव नेपालहरूको साथ देखेला जस्तो छ सिनेरियो हेर्दा। भलै भोलि बैठक छ, भोलि त अब के हुन्छ त्यो हेर्न बाँकी छ। मलाई लाग्छ उहाँले लिन पनि सक्नुहुन्छ, लिनु भएन भने केही दिनभित्र लिनु होला, यो सिनेरियोले देखाउला। तपाईँलाई के लाग्छ, विश्वासको मत पाएपछि यो सरकार टिक्छ या देश चुनावतिर जान सक्ने सम्भावना छ? तपाईँहरूको रोल अब भने के तोडफोड गरेर बस्ने कि रचनात्मक प्रतिपक्षहरूको रोल? यसमा 2-3टा कुरा म बताउँछु तपाईँलाई। नम्बर 1 के हुन्छ भने यो सरकार पुरा अवधि चलोस् भन्ने हाम्रो सबभन्दा पहिला शुभकामना छ। किनभने अब हामी नेकपा एमाले सरकारमा पुग्ने, मन्त्री खाने, प्रधानमन्त्री खाने यो खेलोमेलोमा नेकपा एमाले छैन, नम्बर 1। नम्बर 2 म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने हामी यथाशक्य जेठ 2 मा फर्केर पार्टीमा आउन चाहने देशभरिका नेता कार्यकर्तालाई ढोका खुला गरेर पार्टीमा जो असन्तुष्ट समूह भनेर चिनिनु भएको छ उहाँहरूलाई हामीले ल्याउन चाहन्छौँ, नम्बर 2। नम्बर 3 हामी सम्मानित सर्वोच्च अदालतले 4वटा कुरामा यो 28 गतेको फैसलाले प्रहार गरेको छ। संविधान, त्यसपछि हाम्रो दलीय प्रणाली, त्यसपछि राजनीतिक दल सम्बन्धी अहिलेसम्मका हाम्रा मूलभूत मान्यताहरू र संसदीय परिपाटीमाथि आक्रमण गरेको छ। यसलाई हामी जनताका बिचमा व्यापक रूपमा भण्डाफोर गरेर यथार्थ कुरा जनताका बिचमा चिनाउन चाहन्छौँ। र त्यसपछि हामी के गर्छौँ भने पुरा अवधि यो हामी अब चाहिँ पार्टीको सङ्गठन निर्माणमा, व्यापक रूपमा जनचेतना अभियानमा हामीले गरेका कामहरू जनताका बिचमा पुर्याउने र एउटा असाध्यै स्वस्थ, मर्यादित, रचनात्मक र सशक्त एउटा विपक्षीको भूमिका निर्वाह गर्दै पार्टीलाई फेरि आउने चुनावमा एउटा बलियो राजनीतिक शक्तिको रूपमा उदाउँछौँ। र जसले आज केपी ओलीको अतिवाद बालकोटमा खुम्चियो भनेका छन् ती मान्छेहरू ढोका थुनेर तपाईँको चाहिँ सिरक ओढेर सुत्ने बनाउने गरी फेरि हामी चाहिँ तपाईँको चाहिँ बालुवाटारमा फर्किने गरी आउँछौँ। यहाँलाई शुभकामना छ, धन्यवाद छ। पार्टी एकता जोगियोस्, हाम्रो शुभेच्छा शुभकामना छ। थ्याङ्क यू सो मच समयका लागि। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेषांक कार्यक्रम चक्रव्यूहमा हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य एवं नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक मान्य सांसद विशाल भट्टराई आजको यो विशेषांकमा हामीसँग हुनुहुन्थ्यो। विकसित यो घटनाक्रमसँगै नेकपा एमालेको एकता र नेकपा एमालेको भविष्य के हुन्छ र आउँदो यो परिवेशमा विश्वासको मत नेकपा एमालेले नदिने निर्णय गरिरहँदा माधव कुमार नेपालहरूले यदि विश्वासको मत दिइहालेपछि देशको राजनीति के हुन्छ भन्ने सवालमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिँदै कार्यक्रमका अतिथिसँगै म पनि बिदा हुन्छु। नमस्कार।